हेलो गाइस, तपाईलाई स्वागत छ हाम्रो ब्रान्ड न्यू भिडियोमा। र आजको भिडियोमा हामी कुरा गर्न जान्छौँ कि तपाईले आफ्नो मोबाइल फोनमा कसरी कार्टुन एनिमेटेड भिडियो बनाउन सक्नुहुन्छ, त्यो पनि एउटा एपले। र त्यसको बारेमा हामी कुरा गर्नेछौँ र कसरी यो एपलाई युज गर्न सक्नुहुन्छ, कसरी एनिमेटेड भिडियो बनाउन सक्नुहुन्छ भनेर पनि यस भिडियो हामी कुरा गर्नेछौँ। लेट्स गेट स्टार्टेड। र फर्स्टमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। मैले त्यो एपको लिङ्क तल डिस्क्रिप्सनमा र कमेन्टमा राखिदिएको छु, त्यहाँ क्लिक गरेर तपाईँले इजिली डाउनलोड गर्न सक्नुहुन्छ र यो हाम्रो वे फलो गर्न सक्नुहुन्छ। र मैले त्यो एप डाउनलोड गरिसकेपछि तपाईँले खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि तपाईँले यस्तो खालको टेन्सन हुँदैपछि तपाईँले प्लसको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। प्लसको आइकनमा क्लिक गरेपछि तपाईँको प्रोजेक्टको नाम लेख्नुपर्ने हुन्छ। मैले युट्युब लेखेँ र युट्युब लेखेपछि तल ब्याकग्राउन्ड भनेर पनि अप्सन छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले ब्याकग्राउन्डहरू देख्न सक्नुहुन्छ, धेरै थरीको ब्याकग्राउन्डहरू छन्। र तपाईँले यति ब्याकग्राउन्डमध्ये एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले एउटा ब्याकग्राउन्ड चुज गरिसकेपछि तपाईँले त्यसमा क्वालिटी पनि राख्न सक्नुहुन्छ र यहाँ फ्रेम पर सेकेन्ड पनि राख्न सक्नुहुन्छ। र मैले फ्रेम पर सेकेन्ड राखेको छु। र क्रिएट प्रोजेक्टमा क्लिक गरेपछि तपाईँको एउटा प्रोजेक्ट ओपन हुन्छ अनि त्यसमै तपाईँले भिडियोहरू बनाउने हो। र फर्स्टमा तपाईँले यो एपको ट्रेलर हेर्न सक्नुहुन्छ र ट्रेलर हेरेपछि तपाईँको भिडियो हामी कन्टिन्यू गर्छौँ। र म एउटा सिम्पल एनिमेटेड भिडियो बनाउन जाँदैछु र त्यसको लागि म स्टार्ट गर्छु। र तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा म भिडियो हल्का फास्ट फरवर्ड गर्दैछु, तपाईँ देख्न सक्नुहुन्छ। र एपको मजाले तपाईँलाई लागेको जस्तो भिडियो तपाईँले इजिली बनाउन सक्नुहुन्छ। आफ्नो कन्सेप्ट अनुसार तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। यसमा तपाईँले यही बनाउनु पर्ने भन्ने हुँदैन, तपाईँलाई जस्तो मलाई त्यस्तै भिडियो तपाईँले बनाउन सक्नुहुन्छ। र यसमा तपाईँले कपी पेस्टको अप्सन पनि भेट्न सक्नुहुन्छ। र तपाईँले आफ्नो त्यहाँ तल प्लसको आइकन देख्न सक्नुहुन्छ, त्यहाँ प्लसको आइकनमा क्लिक गर्दै यसमा लेयर चेन्ज गर्दै तपाईँले यो यस्तै एनिमेटेड भिडियो बनाउन सक्नुहुन्छ। सकिसकेपछि तपाईँले त्यहाँ प्लेको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र प्लेको बटनमा तपाईँले क्लिक गरेपछि हामीले भर्खर बनाएको एनिमेसनको प्रोसेसबाट यस्तो खालको भिडियो बन्छ, देख्न सक्नुहुन्छ। र यसरी तपाईले पनि आफ्नो मोबाइल फोनमा इजिली एनिमेसन भिडियोहरू बनाउन सक्नुहुन्छ कार्टुनको वाला। र
यो एपको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ क्लिक गरेर तपाईँले इजी डाउनलोड गर्न सक्नुहुन्छ र भिडियोहरू बनाउन सक्नुहुन्छ। र यसको लागि यसमा तपाईँले धेरै किसिमको भिडियोहरू बनाउन सक्नुहुन्छ र हल्का अझै तपाईँले एडभान्स भिडियो यसबाट बनाउन चाहनुहुन्छ भने तपाईँले यसको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, यसको ट्युटोरियल भिडियो पनि हेर्न सक्नुहुन्छ र बनाउन सक्नुहुन्छ। यसमा एकदमै धेरै फिचरहरू रहेको छ, त्यसको मद्दतले तपाईँले खतरा भिडियोहरू। आजको यति नै, पछि यस्तै खालको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। र आजको लागि यति नै, ओके बाई, थ्याङ्क फर वाचिङ गाइज।